हजुर 2077 क्वेसन नम्बर 19A को क्वेसन मैले तपाईलाई देखाइरहेको छु। यो पोहोर साल सोधिएको क्वेसन हो। टियुको फाइनल एक्जाममा सोधिएको क्वेसन तपाईलाई देखाइरहेको छु। तपाईँ आफ्नो ओल्ड इज गोल्डमा यो क्वेसनलाई हेर्नुहोला र राम्रोसँग एकचोटि पढ्नुहोला। मैले चाहिँ क्वेसन पढ्न चाहेन, म तपाईलाई यो क्वेसनको सोलुसनको बारेमा सिकाउने छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म नकाटेर स्किप नगरेर हेरिदिनु होला। तपाईँ पक्कै पनि बुझ्नुहुनेछ यो न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि। अब म तपाईलाई यो क्वेसनको सोलुसनतर्फ लिएर जाँदैछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो यस च्यानललाई अहिले नै सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अब म तपाईलाई यो क्वेसनको सोलुसनतर्फ लिएर जाँदैछु। हजुर, यो क्वेसनले हामीलाई के कुरा दिएको छ त्यसलाई लेख्नु पर्नेछ हैन। यो क्वेसनले हामीलाई फर्स्टमा दिएको छ लोनको अमाउन्ट दिएको छ हैन, त्यसलाई भनिन्छ ओरिजिनल मोर्गेज ब्यालेन्स हैन। लोनको अमाउन्ट जो सुरुमा दिएको हुन्छ हामीलाई लोनको अमाउन्ट, त्यसलाई भनिन्छ ओरिजिनल मोर्गेज ब्यालेन्स, जसलाई एमबी नटले इन्डिकेट गरिन्छ अथवा जनाइन्छ हैन। एमबी नट हामीलाई दिएको छ ₹20 लाख। अनि नम्बर अफ मन्थली मोर्गेज, ठिक छ नि, उसले चाहिँ हामीलाई म्याचुरिटी पिरियड 30 इयर्स दिएको थियो। हामीले इयर्सलाई मन्थमा कन्भर्ट गर्नेछौँ, त्यसैले नम्बर अफ मन्थली मोर्गेज एन भनेको 30 इयर्स इन्टु 12 मन्थ, यसरी आउनेछ 360 मन्थ अथवा 360 पेमेन्ट्स है त। इयर्सलाई चाहिँ मन्थमा कन्भर्ट गर्नु होला। अनि अर्को हामीलाई इन्ट्रेस्ट रेट क्वेसनले दिएको छ। अब इन्ट्रेस्ट रेटलाई हामी लेख्नेछौँ मन्थली इन्ट्रेस्ट रेट है त। क्वेसनले हामीलाई एन्युअली इन्ट्रेस्ट रेट दिएको हुन्छ, तर हामी त्यसलाई चाहिँ मन्थमा कन्भर्ट गरेर मन्थली इन्ट्रेस्ट रेट आई भनेर हामीले लेख्नु पर्नेछ। मन्थली इन्ट्रेस्ट रेट आई भनेको 10% डिभाइड 12 है त। 10% भनेको एन्युअल हुन्छ, त्यसलाई 12ले डिभाइड गर्यो भने चाहिँ 1 मन्थको आउनेछ कति 0.833% आएको छ। यसलाई डेसिमलमा कन्भर्ट गर्नको लागि 100ले डिभाइड गर्नुहोस्, यो हुनेछ 0.00833। यति हामीलाई क्वेसनले दिएको थियो है त। यसमा चाहिँ तपाईले सबैभन्दा ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि इयर्सलाई मन्थमा कन्भर्ट गर्नु होला हैन, इन्टु 12 गरेर इयर्स इन्टु 12 मन्थ गर्नुभयो भने मन्थमा कन्भर्ट हुन्छ। अर्को आईलाई मन्थमा कन्भर्ट गर्नु होला। आईलाई मन्थमा कन्भर्ट गर्नको लागि इन्ट्रेस्ट रेटलाई 12ले अथवा 12ले डिभाइड गर्नुभयो भने त्यो मन्थमा कन्भर्ट हुनेछ है त। अब यो क्वेसनले हामीलाई एमा सोधेको छ मन्थली पेमेन्ट अफ मोर्गेज लोन। अब मन्थली पेमेन्ट भनेको एमपी हो, त्यो हामीलाई सोधेको छ। अब यसको सिम्पली फर्मुला युज गर्नु पर्नेछ। एमपी भनेको एमबी नट इन्टु आई इन्टु 1 प्लस आई का पावर एन डिभाइड 1 प्लस आई का पावर एन माइनस 1 है त। अनि यो आईलाई चाहिँ हामीले डेसिमलमै कन्भर्ट गरेर राख्नु पर्नेछ फर्मुलामा। अब हेर्नुहोस् एमबी नट भनेको 20 लाख इन्टु आई भनेको 0.00833 अनि टाइम्स 1 प्लस 0.00833 का पावर 360 यान भनेको 360 डिभाइड 1 प्लस 0.00833 का पावर 360 माइनस 1 अनि 20 लाख जस्ताको त्यस्तै। अनि त्यसपछि यो माथिको भागलाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने आउनेछ 0.1650 अनि यो तलको भागलाई क्यालकुलेसन गर्नुभयो भने आउनेछ 18.814 अनि यो तीनवटै भागलाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने चाहिँ यसबाट निस्कनेछ रुपिज 17,540.13 17,540.13 हाम्रो मन्थली पेमेन्ट आएको छ है त। यो एमा सोधेको थियो। अनि क्वेसनले हामीलाई बीमा सोधेको छ रिमेनिङ मोर्गेज ब्यालेन्स एट द इन्ड अफ 12 मन्थ भनेको छ। 12 मन्थको अन्तमा रिमेनिङ मोर्गेज ब्यालेन्स कति हुन्छ त्यो निकाल भनेको छ। यसरी अब यो रिमेनिङ मोर्गेज ब्यालेन्स भनेको चाहिँ एमबी भन्ने गरिन्छ है त। रिमेनिङ मोर्गेज ब्यालेन्सलाई एमबी भनिन्छ। यो टी भनेको अब कति मन्थको अन्तिममा भन्छ त्यसलाई टी भन्ने। अब अहिले चाहिँ 12 मन्थको अन्तिममा भन्छ भने टी भनेको 12 भयो है त। अब फेरि सिम्पली फर्मुला युज गरौँ। रिमेनिङ मोर्गेज ब्यालेन्सको चाहिँ एमबी 12 इक्वल्स टु एमबी नट इन्टु 1 प्लस आई का पावर एन माइनस 1 प्लस आई का पावर टी
डिभाइड 1 प्लस आईका पावर n माइनस 1। ठिक छ नि होइन, यो n चाहिँ पावरमा हो, यो माइनस 1 चाहिँ पावरमा होइन है, ख्याल गर्नु होला। यो n पावरमा भए पनि माइनस 1 चाहिँ पावरमा होइन। अनि एमबी नट 20 लाख जस्ताको त्यस्तै इन्टु 1 प्लस 0.0083 का पावर 360 माइनस 1 प्लस 0.00833 का पावर टी भनेको 12 डिभाइड 1 प्लस 0.00833 का पावर 360 अनि माइनस 1 20 लाख जस्ताको त्यस्तै यो माथिको भागलाई क्यालकुलेसन गर्नुभयो भने आउनेछ 19.814 अनि माइनस 1.105 अनि डिभाइडमा चाहिँ 18.814 आउनेछ। अनि यसलाई क्यालकुलेसन गर्नुभयो भने आउनेछ कति भन्दाखेरि रिमेनिङ मोर्गेज ब्यालेन्स एट द इन्ड अफ 12 मन्थको रुपिज 19,88,838.099 19,88,838.099। साथीहरू एन्सर वर्ल्ड इजुकलको एन्सर र यसको एन्सरमा अलिकति डिफरेन्स अलिकति चेन्जेस आएको छ, नआत्तिनु होला। यो पोइन्ट हामीले पुरा पोइन्ट नराखेको कारणले गर्दाखेरि एन्सरमा चेन्ज आएको हो, केही फरक पर्दैन है त। यो चाहिँ हामीलाई बीमा सोधेको थियो। अनि यो क्वेसनले हामीलाई सीमा सोधेको छ अमाउन्ट अफ सेड्युल प्रिन्सिपल पेमेन्ट फर मन्थ अफ 12 मन्थको सेड्युल प्रिन्सिपल पेमेन्ट हामीलाई सोधेको छ। अब यसरी सेड्युल प्रिन्सिपल पेमेन्ट भनेको एसपीले जनाइन्छ। अब टी भनेको जति महिनाको लागि भन्छ त्यति महिनाको है त, टी भनेको 12 मन्थको लागि भनेको छ। अब फेरि सिम्पली फर्मुला युज गरौँ, एसपी 12 इक्वल्स टु एमबी नट इन्टु आई इन्टु 1 प्लस आई का पावर टी माइनस 1 डिभाइड 1 प्लस आई का पावर एन माइनस 1 है त। त्यसपछि अब एमबी नट भनेको 20 लाख जस्ताको त्यस्तै छ। अनि आई भनेको 0.00833 टाइम्स 1 प्लस 0.00833 का पावर टी भनेको 12 माइनस 1 अनि डिभाइड 1 प्लस 0.00833 का पावर 360। यहाँनिर साथीहरू माइनस 1 गर्न छुटेको रहेछ, तपाईँ माइनस 1 गर्नु होला है त। यहाँनिर चाहिँ माइनस 1 गर्न छुटेको छ, माथि फर्मुलामा लेख्यो तर यहाँ चाहिँ छुट्यो रहेछ, यहाँ माइनस 1 गर्नु होला। अनि 20 लाख जस्ताको त्यस्तै। अनि यो माथिको भागलाई क्यालकुलेसन गर्नुभयो भने यो माथिको भागलाई क्यालकुलेसन गर्नुभयो भने आउनेछ 0.00911259 अनि यो तलको भागलाई क्यालकुलेसन गर्नुभयो भने आउनेछ 18.814 अनि यो सबैलाई क्यालकुलेसन गर्नुभयो भने यसबाट आउनेछ रुपिज 970.12। यो चाहिँ हाम्रो अमाउन्ट अफ सेड्युल प्रिन्सिपल पेमेन्ट फर द मन्थ अफ 12 आएको छ कति भन्दाखेरि 970.12 अर्थात् 970.12। साथीहरू यति हामीलाई क्वेसनले सोधेको थियो। अब यो अमोर्टिजेसन सेड्युल चाहिँ हामीलाई क्वेसनले सोधेको थिएन, तर पनि म तपाईँलाई सिकाउन चाहन्छु, ख्याल गर्नु होला है त। फर्स्ट कोलममा हुन्छ मन्थ, सेकेन्ड कोलममा हुन्छ बिगिनिङ ब्यालेन्स, थर्ड कोलममा हुन्छ मन्थली पेमेन्ट, फोर्थ कोलममा हुन्छ इन्ट्रेस्ट अनि फिफ्थ कोलममा हुन्छ प्रिन्सिपल रिपेमेन्ट अनि लास्ट कोलममा हुन्छ इन्डिङ ब्यालेन्स है त। यसलाई ख्याल गर्नु होला। अब यो बिगिनिङ ब्यालेन्स भनेको क्वेसनले हामीलाई जो दिएको हुन्छ लोनको अमाउन्ट, त्यो लोनको अमाउन्टलाई हामीले फर्स्ट फर्स्ट मन्थमा चाहिँ बिगिनिङ ब्यालेन्स राख्नुपर्छ है त। जस्तो यो क्वेसनको लागि 20 लाख दिएको थियो होइन, त्यही 20 लाख चाहिँ फर्स्ट मन्थमा 20 लाख हुन्छ। अनि यो मन्थली पेमेन्ट हामीले जो निकालेका थियौँ फर्स्टमा एमपी, प्रत्येक मन्थमा मन्थली पेमेन्ट चाहिँ सेम हुन्छ है त। एक महिना अर्को, दोस्रो महिना अर्को त्यस्तो चाहिँ हुँदैन। प्रत्येक महिनामा यो एमपी अर्थात् मन्थली पेमेन्ट चाहिँ सेम हुने गर्छ, यसलाई ख्याल गर्नु होला। अनि यो इन्ट्रेस्ट कोलम निकाल्नको लागि बिगिनिङ ब्यालेन्स इन्टु बिगिनिङ ब्यालेन्स इन्टु आई गर्नु होला। आई भनेको कति आएको थियो क्वेसनमा भन्दाखेरि अगाडि हामीले मन्थली इन्ट्रेस्ट रेट हामीले निकालेका थियौँ, आई भनेको 0.00833 जो आएको थियो हो त्यो राख्नु होला यहाँ है त। इन्ट्रेस्ट कोलम निकाल्नको लागि बिगिनिङ ब्यालेन्स इन्टु आई गरिन्छ। अनि यो प्रिन्सिपल पेमेन्ट अर्थात् यो प्रिन्सिपल रिपेमेन्ट निकाल्नको लागि मन्थली पेमेन्टबाट है त, यो मन्थली पेमेन्टबाट इन्ट्रेस्ट घटाउनु भयो भने
यो आउनेछ प्रिन्सिपल रिपेमेन्ट। अनि यो इन्डिङ ब्यालेन्स निकाल्नको लागि बिगिनिङ ब्यालेन्सबाट प्रिन्सिपल रिपेमेन्ट घटाउनु भयो भने इन्डिङ ब्यालेन्स आउने गर्छ है त। यो मन्थ 1 को चाहिँ यसरी निकाल्छौँ। अब मन्थ 2 को लागि बिगिनिङ ब्यालेन्स के भन्दाखेरि 1 मन्थको इन्डिङ ब्यालेन्स 2 मन्थको बिगिनिङ ब्यालेन्स हुन्छ है त। 2 मन्थको इन्डिङ ब्यालेन्स 3 मन्थको बिगिनिङ, अनि 4 मन्थको इन्डिङ ब्यालेन्स 3 मन्थको इन्डिङ ब्यालेन्स 4 मन्थको बिगिनिङ ब्यालेन्स हुन्छ। जति मन्थको लागि अमोर्टिजेसन सेड्युल बनाऊ भन्छ त्यति महिनाको हामीले बनाउनु पर्नेछ, यसलाई ख्याल गर्नु होला। अनि यहाँ तल अलिकति नोट जस्तो लेखिदिएको छु, 1 इयर्स इन्डिङ भनेको 2 इयर्सको बिगिनिङ हुन्छ, यसलाई ख्याल गर्नु होला। अब कहिलेकाहीँ चाहिँ हामीलाई यस्तो पर्सेन्टेज निकाल्न सोध्छ भने, अब इन्ट्रेस्टको सोध्छ भने इन्ट्रेस्ट राख्नु होला, जुन महिनामा सोधेको छ त्यही महिनामा होइन। प्रिन्सिपल रिपेमेन्टको पर्सेन्ट सोध्छ भने प्रिन्सिपल रिपेमेन्टकै अमाउन्ट राख्नु होला। अब कुन मन्थमा, कहिलेकाहीँ चाहिँ 2 मन्थको भन्छ भने 2 मन्थकै यहाँ राख्नु पऱ्यो। इन्ट्रेस्ट छ भने 2 मन्थको इन्ट्रेस्ट, प्रिन्सिपल रिपेमेन्टको सोधेको छ भने 2 मन्थकै प्रिन्सिपल रिपेमेन्ट यहाँ राख्नुपर्छ, अनि डिभाइड मन्थली पेमेन्ट अनि इन्टु 100 गर्नुभयो भने यो चाहिँ यस्तो पर्सेन्टेज आउने गर्दछ है त। साथीहरू, यति थियो तपाईँलाई सिकाउन बाँकी, मैले यति नै सिकाइसकेको छु। आशा छ तपाईँले पक्कै पनि बुझ्नुभयो होला। बुझ्नु भएको छैन भने कमेन्ट गर्नु होला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। भिडियो हेर्नुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।